सो तपाईँको क्रुज सिप एक्सपिरियन्सले सहयोग गर्यो एकदम तपाईँको क्रुज सिपमा काम गर्ने मान्छे भन्ने बित्तिकै दे नो भेरी वेल यु क्यान डु इट भन्ने चाहिँ त्यो चाहिँ उहाँहरू दिमागमा छ। सो हस्पिटालिटीमा काम गरिसकेपछि सबै दर्शकहरूलाई पनि इन्ट्रेस्ट हुने प्रश्न टिप आउँथ्यो। अमेरिकामा तपाईँको मेन कमाइ भनेकै त्यही हो हस्पिटल टिप 20% अफ द बिल द्याट्स लाइक ए मिनिमम स्ट्यान्डर्ड यु डोन्ट ह्याभ टु तर लिभ 20% or don't leave home भन्छ अरे होइन यस होला that's the tagline right त्यो अमेरिकाको कल्चर नै हो त्यो 25% दियो भने देन यु आर गुड कस्टमर or you're a good waiter or a service person यस त्यसबाट नै हेर्न सकिन्छ तपाईँको सर्भिसकै आधारमा न टिप हुन्छ हो। कन्भर्स गर्थे तपाईँलाई कहाँबाट आएको नेपाली हो सोध्थे मजाले कि तपाईँलाई अरू नै केही भन्थ्यान्थे उहाँहरूले भन्ठाने चाहिँ सिधै अब साउथ अमेरिकन भन्ठाने हो तपाईँको अब साउथको सबै अनुहार त्यस्तै हुन्छन् अनि दे डिरेक्टली टक टु यु इन स्पेनिस अनि त्यसलाई तुरुन्तै करेक्ट गर्नुहुन्थ्यो कि गो विथ द फ्लो समटाइम गर्ने पनि गर्थेँ पनि तर समटाइम चाहिँ गो विथ फ्लो पनि हुन्थ्यो कहिलेकाहीँ चाहिँ गर्थेँ म होइन म यो देशको मान्छे हो भन्ने चाहिँ हुन्थ्यो। 4 सिजन्सको मलाई अलिकति एक्सपिरियन्स सुनाउनुहोस् न। तपाईँको 4 सिजन्स भनेको चाहिँ एकदमै हाइली स्ट्यान्डर्ड होटल हो अनि मेन कुरो भनेको तपाईँले त्यहाँ गएर सिक्न सक्नुहुन्छ हस्पिटलले के हो भनेर सिकाएको चाहिँ मलाई 4 सिजन ल्यायो। यो कति वर्ष भयो त तपाईँको एसएलसी सकिएको दिन तपाईँ जुन बेला सहर पस्नुभयो यो कति समय बितिसक्यो यति 4 सिजन्स पुग्दाखेरि 5 वर्ष 5-7 वर्ष 7 वर्ष 7 वर्षमा तपाईँ 4 सिजन्स पुग्नुभयो। कति काम गर्नुभयो 4 सिजन मैले 1.5 वर्ष म एज एन फुड रनर के 4 सिजनमा छ। फुड रनर भन्नाले ग्यासको खाना किचनबाट ल्याएर टेबलमा झार्ने बेसिकली पैसा चाहिँ त्यति धेरै हुँदैन थियो सिपमा चाहिँ हुँदैन थियो 4 सिजनमा चाहिँ। जब म पार्क हात गएँ देन यस त्यसपछि तपाईँ पार्क हात त्यसपछि पार्क हात गएँ। कति काम गर्नुभयो पार्क हात 5 वर्ष कम्प्लिट। Here I am in Washington D.C. Welcome, Dave. Thank you very much for joining me. My pleasure. Yeah, this is where you work. हजुर मैले 4 वर्ष काम गरेको होटल यही नै हो। यहाँ के थियो तपाईँको? म यहाँ आज सर्भर कस्तो फिल हुन्छ एउटा ठाउँमा सर्भ गरिरहेको मान्छे हो फ्यु इयर्स पछि चाहिँ नि यु कम इन एज अ गेस्ट वाट डज इट फिल? जिन्दगीको सबैभन्दा रमाइलो क्षण भनेको चाहिँ त्यही हो भाइ तपाईँको अब आफैले सर्भिस गरिरहेको मान्छे एन्ड आज फेरि आफूले सर्भिसमा आउँदाखेरि आई फिल सो ह्याप्पी एन्ड प्राउड। जानुहुन्छ नि होइन आफ्नो रेस्टुरेन्ट चलाए पनि अरू रेस्टुरेन्ट इन्जोय गर्नुहुन्छ? जान्छु कहिले काहीँ। तपाईँको कस्तो हुँदो रहेछ भन्दाखेरि यो मुभी बनाउने मान्छेले आफ्नो मुभी नआइरहेको जस्तो जस्तै कतिपय कलाकारहरू मैले हेरेको हुन्छु अनि मैले खेलेको मुभी मैले हेरेको छैन भन्नुहुन्छ नि हाम्रो पनि त्यस्तै रहेछ क्या तपाईँको कतिपय वर्षमा जाँदिनँ। एउटा क्युरियोसिटी नि दिप तपाईँले पानी जहाजमा काम गर्नुभयो त्यसपछि तपाईँले आफै प्रयास गरेर पार्क हायत जस्तो चाहिँ नि गुड एड्रेसमा तपाईँले काम गर्ने मौका पाउनुभयो। हरियो पर्दाबाट वासिङटन डिसीको पार्क हायत त्यो त एकदम स्टिप क्लाइम्ब हो नि। अब तपाईँले त्यति बेला काम गर्दाखेरिको क्वालिटी अफ फुड क्वालिटी अफ सर्भिस होइन क्वालिटी अफ प्राइस तपाईँको त्यो जर्नीको चाहिँ एक्सपिरियन्स तपाईँको मुखबाट सुन्नु मन लाग्यो। मैले अपर्च्युनिटी पाएँ भने म गर्छु आई गट डु इट आई हेभ टु डु इट भन्ने चाहिँ तपाईँको त्यो फिल चाहिँ हुँदो रहेछ। प्लस एट द सेम टाइम तपाईँलाई अब त्यो आफूले गर्न खोजेको कुराहरू हुँदै जाँदाखेरि एउटा ब्लेसिङ भन्ने कि एउटा अब लक भन्ने कि एउटा हार्डवर्क भन्ने कि मेबी सबैको कम्बिनेसन पनि होला। क्रुजको एउटा आफ्नै किसिमको जिन्दगी छ। त्यसपछि तपाईँ 4 सिजन्समा जाने क्वालिटीको हिसाबले 4 सिजन्स र पार्क हायतको डिफरेन्स के थियो? एज एन होटल वाइज चाहिँ त 4 सिजन चाहिँ हस्पिटालिटीमा वर्ल्ड वाइड नै नम्बर 1 मानिन्छ। तर ह्याभिङ सेड द्याट 4 सिजनमा चाहिँ म एज एन फुड ट्रेनर भएर काम गरेँ। फुड रनर भनेको बेसिकली खाना लगेर टेबलमा राख्ने किचनबाट खाना लगेर टेबलमा राख्ने गेस्टलाई खाना लगेर दिने बेसिकली फ्रम सेफ टु द कस्टमर्स। अनि त्यसमा चाहिँ तपाईँको इन्कम अलिकति कम हुने नै भयो। अनि अब यहाँ चाहिँ म एज एन सर्भर भइसकेपछि सो आई गट टु सर्भ वाइन द टी। फुड रनर र सर्भरमा के फरक छ? सर्भर चाहिँ बेसिकली दे आर रेस्पोन्सिबल टेकिङ द अर्डर्स एन्ड मेकिङ स्योर एभ्रीबडी इज ह्याप्पी। कस्टमरले चाहेको कुरा सबै मेक स्योर हुनु पऱ्यो, एभ्री डिटेल्स थाहा हुनु पऱ्यो। तपाईँसँग वाइनको नलेज हुनु पऱ्यो,
तपाईँसँग लिकरको नलेज हुनु पर्यो, तपाईँसँग टीको नलेज हुनु पर्यो, तपाईँसँग खानाको नलेज हुनु पर्यो. मेक स्योर द्याट जजमेन्ट त नभनौँ तर somehow you have to judge the people. अब थाहा हो भने कुनै गेस्टलाई चाहिँ अब के बेच्दाखेरि थाहा हुन्छ, कस्तो गेस्टलाई कसरी ट्रिट गर्ने, त्यो कुरोहरू थाहा पाइसकेपछि चाहिँ आजले सर्भ गर्न सकिन्छ. अनि अब सर्भरले चाहिँ तर तपाईँले जुन कुरा बताइरहनु भएको छ नि, मैले अरू धेरै यङ्स्टर्सहरूसँग स्पेसली नेपाली यङ्स्टर्सहरूसँग कुरा गर्दाखेरि उनीहरू हस्पिटालिटी स्कुल अटेन्ड गरिरहेका छन्, पढ्नुपर्छ, कलरी साइन्स बुझ्नुपर्छ. तर तपाईँको एक्सपिरियन्स हेर्दाखेरि चाहिँ नि यु आर जस्ट जम्पिङ फ्रम प्लेस टु प्लेस. तपाईँको हस्पिटालिटी भन्छ मैले कसरी बुझेँ भन्दाखेरि एकाडेमिक क्वालिफिकेसन भयो भने चाहिँ बेटर, तर नभए पनि तपाईँको नम्बर 1 भनेको चाहिँ इट्स अ कमन सेन्स. गाउँघरतिर पनि तपाईँ जानुभयो भने पढ्दै नपढेको मान्छेले पनि तपाईँलाई घरमा राम्रोसित वेलकमिङ गरेर चाहे मिठो होस् चाहे नमिठो आफूले सकेको चिया कफी बनाएर पायो भने यु फिल भेरी ह्याप्पी. तर त्यो मान्छेले पढे लेखेको त हुँदैन. हस्पिटालिटी डजन्ट कम फ्रम द एकाडेमिक क्वालिफिकेसन. यो चाहिँ तपाईँको इट कम्स फ्रम द कमन सेन्स र मान्छेको ह्युमन नेचरमा आउने कुराहरू छ. तपाईँसँग एकाडेमिक क्वालिफिकेसन भयो भने चाहिँ इट मेक्स यु मोर प्रोफेसनल, मोर नलेजेबल एन्ड इट हेल्प्स यु टु गेट बेटर अथवा डु बेटर होला सायद जस्तो लाग्छ मलाई. तर अब भनौँ न संयुक्त राज्य अमेरिकाको क्यापिटल सिटी होइन, दिस इज अ ग्लोबल हब. यहाँ तपाईँले जानेर नजानेर कतिजना डिग्निटरिजहरूलाई पनि सर्भ गर्नुभयो होला होइन, कतिजना हाई प्लेस्ड गभर्मेन्ट अफिसियल्स, फिल्म स्टार्स, थरी मान्छेलाई गर्नुभयो होला नि, भेरी रिच एन्ड फेमस. यस, यहाँ चाहिँ तपाईँ कस्तो हुन्छ अरे अब कुनै पनि फेमस सेलिब्रिटी आइसकेपछि हामीले वी हेभ टु एक्ट लाइक वी डोन्ट नो द्याट पर्सन. होइन, उहाँहरूको प्राइभेसी कुरा हुन्छ, तर वी हेभ टु एक्ट लाइक वी डोन्ट नो द्याट पर्सन. किन भन्दा त्यो होटलको पोलिसी त्यस्तो हुन्छ. अब यहाँ कुनै फेमस मान्छे आइसकेपछि हामीले गएर हेर्ने बोल्ने त्यस्तो गर्न पाइँदैन बिकज वी हेभ टु मेन्टेन द प्राइभेसी. त्यस्तो त धेरैलाई देखियो देखिन चाहिँ यहाँ तपाईँको हलिउडको टप सेलिब्रिटिज, नेताहरू, बिजनेसम्यान. I have seen Justin Bieber, Selena Gomez, Arnold, Sylvester, सबैले भेटेको छ भेट्न. तर के भने गएर बोल्न पाउँदैन, भेट्न हात मिलाउनु पाइँदैन, उनीहरूको प्राइभेसीलाई मेन्टेन गर्न पाइरहेको छ कामलाई. सो तपाईँको वर्क चाहिँ नि ठ्याक्कै डेजिग्नेटेड हुन्छ, जो आए पनि त्यो पर्सन चाहिँ नि गेस्ट हो. Exactly. We have to treat them like as a normal person. They 100% secure their privacy.